सरकारले फाइजर बायो एन्टेक प्रयोग गरी कोभिड-19 खोप अभियान सञ्चालन गर्ने भएको छ। यो खोपको पहिलो मात्रा कार्तिक 28 देखि मङ्सिर 4 गतेसम्म सरकारले तोकेका देशभरका विभिन्न 24 अस्पतालहरूमा उपलब्ध हुनेछ। खोप बचत भएमा मङ्सिर 5 देखि 7 गतेसम्म खोप लगाउन बाँकी रहेका दीर्घ रोगीहरूलाई प्राथमिकतामा राखी र 12 देखि 17 उमेर समूहका व्यक्तिहरूलाई लगाइनेछ। खोपको दोस्रो मात्रा पहिलो मात्रा लिएको 21 देखि 28 दिनपछि अर्थात् मङ्सिर 27 देखि पौष 2 गतेसम्म दिइने स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाले जनाएको छ। यो खोप 12 वर्षभन्दा माथिको जनसङ्ख्यालाई मात्र दिन मिल्ने भएकोले सोही उमेर समूहलाई मात्र लगाइनेछ। यो खोप 12 वर्ष माथिका दीर्घ रोगीहरूलाई पहिलो प्राथमिकतामा राखेर दिइनेछ। यो चाहिँ 12 वर्षभन्दा माथिका 8 प्रकारका दीर्घ रोगीहरूले उपभोग गर्न सक्ने यो खोप, त्यसकारण यसलाई बालबालिकाको लागि मात्र भन्यौँ भने यसले हामीले सन्देश चाहिँ के जान सक्छ भने सबै बालबालिकाहरूलाई उपलब्ध हुने हो भनेर गयो भनेदेखि यसले हामी कहाँ चाहिँ अननेसेसरी क्राउड क्रिएट गर्न सक्छ, जुन स्वास्थ्य मन्त्रालयले यस खोपको माग धेरै भए पनि दीर्घ रोगीहरूलाई नै दिइने जनाएको छ, जसले नेपालमा पनि अल्ट्रा पोल्ट खोप सञ्चालन गर्न सकिन्छ भनेर देखाउने अवसर प्राप्त भएको छ। हाम्रो खोप प्रणालीले धेरै प्रकारका नयाँ खोपहरू इन्ट्रोडक्सन गरेको छ। नेपालको खोप कार्यक्रम एउटा राम्रो सफल कार्यक्रम, सबभन्दा सफल कार्यक्रमको रूपमा लिइन्छ। यो हाम्रो प्रणालीको, हाम्रो सिस्टमको परीक्षण पनि हो। वास्तवमा भन्नुपर्दा हामी अल्ट्रा कोल्ड चेनको खोपहरूलाई पनि चलाउन सक्छौँ हामी भनेर चाहिँ देखाउने अवसरको रूपमा हामीले यसलाई लिनुपर्ने अवस्था छ। स्वास्थ्य सेवा विभागका अनुसार कोरोना विरुद्धको खोप लगाएपछि मानिसहरू एक किसिमले कवचधारी बन्नेछन्, तर कोरोना भाइरसको जोखिम कायमै रहेकोले मास्क, सामाजिक दूरी र सरसफाइलाई ध्यान दिनुपर्ने सरकारवालाहरू जोड दिन्छन्। त्यो त्यसले के गर्छ त भन्दाखेरि सबैभन्दा एक्टिभ जति पपुलेसन छ उहाँहरू एक किसिमले चाहिँ कवचधारी जस्तो हुन्छ यो यो खोप लगाइसकेपछि भन्ने कुराहरू छ। हुन त अब हामीले सबै यो मास्कहरू अझै पनि लाउनुपर्छ, सरसफाइ गर्नुपर्छ, त्यसपछि चाहिँ दूरीको पनि कुराहरू चाहिँ मेन्टेन गर्नुपर्छ। सरकारले सञ्चालन गर्न लागेको कोरोना विरुद्धको फाइजर बायो एन्टेक खोप अभियान वीर अस्पताल, श्री वीरेन्द्र सैनिक अस्पताल, सिभिल अस्पताल, त्रिवी शिक्षण लगायतका अस्पतालमा सञ्चालन हुनेछ। खोप दीर्घरोग भएको तथा उपचार गराइरहेको पूर्जा उमेर खुल्ने प्रमाणपत्र देखाएपछि लगाउन पाइनेछ। यो खोप कोरोना विरुद्धको अन्य खोप लगाएको 12 वर्षभन्दा कम उमेरको पहिलो मात्रा लगाएपछि गम्भीर प्रकारको एलर्जिक प्रतिक्रिया भएको व्यक्तिहरूले लगाउन नहुने महाशाखाले जनाएको छ। खोप लगाएपछि अनपेक्षित रूपमा सुई लगाएको ठाउँमा दुख्ने, टाउको दुख्ने, ज्वरो आउने, जाडो हुने, मांसपेशी दुख्ने, खान मन नलाग्ने, वाकवाकी लाग्ने, थकाइ लाग्ने, सुई लगाएको हातको काखीको ग्रन्थी सुन्निने लक्षण देखा पर्न सक्छन्, तर यसबाट आत्तिनुपर्ने अवस्था भने नरहेको महाशाखाको भनाइ छ।